विद्यार्थी भाइ बहिनीहरू नमस्कार। तपाईहरु सबैजनालाई आजको कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 6 विषय नेपाली पाठ 3 र शीर्षक नेपाली संस्कृति निबन्ध छलफल गर्दैछौं। हामीले अघिल्लो कक्षामा पनि नेपाली संस्कृति निबन्ध भित्र रहेर छलफल गरिसकेका छौं। आज हामी छलफललाई निरन्तर अगाडि बढाउने छौं। भाइ बहिनीहरूले पनि आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस्। हेर्नुस् त, कक्षा 6 को नेपाली पाठ्यपुस्तक पल्टाउनुहोस् र पाठ 3 पाठ शीर्षक नेपाली संस्कृति। तपाईहरु तयार हुनुहुन्छ भाइ बहिनीहरू? हो, पक्कै पनि तपाईहरु तयार हुनुहुन्छ। अब हामी छलफलतर्फ लागौं। भाइ बहिनीहरू, हेर्नुस् त, आजको पाठ्यवस्तु अथवा आज हामीले छलफल गर्ने पाठ्यवस्तु अनुच्छेद 4 देखि अनुच्छेद 6 भित्र रहेर आज हामी छलफल गर्नेछौं। सुरुमा हामी सस्वरूप पठन गर्नेछौं, त्यसपछि शब्द उच्चारण अभ्यास गर्नेछौं, त्यसपछि शब्दार्थ अभ्यास, वाक्यमा प्रयोगको अभ्यास, घटना पहिचानको अभ्यास, विषयवस्तु बोध र बोध प्रश्नोत्तर आजको छलफलको विषय हामी बनाउँदैछौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु पनि पाठ्यपुस्तक अनि कापी त्यसपछि लेख्ने कलम अगाडि राख्नुस् है त। तपाईहरु तयार हुनुभयो? ल, अब हामी छलफल अगाडि बढाउँ। हेर्नुस् त, यहाँ एउटा चित्र छ। चित्र हेरी छलफल गरौँ है। हेर्नुस् त, यहाँ चित्र। ल, भाइ बहिनीहरूले चित्रमा धेरै कुरा देख्नु भएको छ। ल, हेर्नुस् यहाँ तल के छ, यहाँ मानिसहरू के गर्दैछन्, त्यसपछि यता के छ, त्यसपछि यहाँ हेर्नुस् त के गर्दै हुनुहुन्छ। ल, चित्र हेर्नुस्। यहाँ भएका चित्रहरूबाट भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो हाम्रा आफ्ना खालका पहिचानहरू छन्, आफ्ना संस्कृतिहरू छन्, आफ्ना मौलिक पहिचानहरू छन्। ल, यहाँ हेर्नुस् त, नमस्कार गरिएको छ। यो हाम्रो आफ्नो पहिचान हो, हाम्रो आफ्नो संस्कृति हो यो। त्यसै गरी यता हेर्नुस् त, यहाँ हो, यहाँ मादल बजाउँदै हुनुहुन्छ, यहाँ छम छम नाच्दै हुनुहुन्छ। ल, हेर्नुस्, यो पनि हाम्रो संस्कृति हो। त्यसकारण हामीले बोल्ने भाषा हाम्रो संस्कृति हो, हामीले मनाउने चाडपर्व हाम्रो संस्कृति हो। यी सबै संस्कृतिहरू नै नेपाली संस्कृति हुन्। भाइ बहिनीहरूले चित्रमा जे देख्नु भएको छ सबै हाम्रा संस्कृतिभित्र पर्छन्। हाम्रा चालचलन, हाम्रा रीतिरिवाज, हाम्रा सामूहिक जीवनशैली यी भित्र पर्दछन्। ल, भाइ बहिनीहरू, अर्को चित्र हेरौँ है त। हेर्नुस् त, ल हेर्नुस्, यो चित्र। ल, अनुमान गर्नुस् त भाइ बहिनीहरू, यो कुन समुदायसँग सम्बन्धित चित्र छ? हो, तामाङ समुदायसँग। ल, हेर्नुस्, अब यहाँ लेखिएको छ। हेर्नुस् त भाइ बहिनीहरू, चैते पूर्णिमा भनिएको छ। तामाङ समुदायको सबैभन्दा ठुलो चाड चैते पूर्णिमा हो। चैते पूर्णिमा भाइ बहिनीहरूलाई थाहा छ? हो, अनुमान गरिसक्नु भयो है तपाईहरूले। मृतकहरूप्रति, आफ्ना पुर्खाहरू जो मृत्युवरण गरिसक्नु भएको छ उहाँहरूको सम्झनामा यो चैते पूर्णिमामा बत्ती बालिन्छ गुम्बामा गएर। ल, हेर्नुस् त, यहाँ हो, यो पनि आफ्नै संस्कृति हो, हाम्रो नेपाली संस्कृति हो। ल, भाइ बहिनीहरू, अब हामी छलफल अगाडि बढाउँ। हेर्नुस् त, समाजमा बस्ने मानिसको आचार विचार, चालचलन, कला, साहित्य, भाषा, धर्म, दर्शन, मूल्य मान्यता आदिको समष्टिलाई संस्कृति भनिन्छ। भाइ बहिनीहरूले अघिल्लो कक्षामा
संस्कृतिका सम्बन्धमा धेरै छलफल गरिसक्नु भएको छ। अब समग्र कुरालाई हामी संस्कृति भन्छौँ भने त्यो समग्र अथवा समष्टि रूप चाहिँ के हुन् त, समग्र कुरा चाहिँ के हुन् त भन्दा मानिसको आचार विचार, मानिसको चालचलन, कला, साहित्य, भाषा, धर्म, दर्शन अनि मूल्य मान्यता। त्यसै गरेर भूगोल र जाति तथा सम्प्रदायको विविधताका माझमा पनि एकत्व रहनु नेपाली संस्कृतिको विशेषता बनेको छ भन्ने कुरा पनि हामीले यस पाठका अघिल्ला अनुच्छेदहरूमा छलफल गरिसकेका छौँ। त्यसै गरेर भाइ बहिनीहरू विभिन्न भेकमा विभिन्न भाषा, भेष, पर्व र जात्राहरू मनाउँदै आफ्नो संस्कृति पछ्याउने हरेक जात जातिको जन्मदेखि मृत्युसम्मका अनेक संस्कारहरू हुन्छन्। ती संस्कारहरू पनि संस्कृति हुन्। जात जाति पिच्छे र नेपाली भूगोलको खण्ड पिच्छे फरक फरक जीवन पद्धति, जात्रा, भाषा वा पर्वहरू, भेष वा संस्कार हुनु र एक आपसमा सहिष्णुता कायम राख्नु नेपाली संस्कृति हो भाइ बहिनीहरू। यी नेपाली संस्कृतिका सन्दर्भमा यी विषयवस्तुहरू हामीले अघिल्ला कक्षामा पनि छलफल गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आजको छलफल अगाडि बढाउँ, हामी ससोर पठनतर्फ लागौँ। तपाईहरूले पनि आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोला। हामी अनुच्छेद 4बाट ससोर पठन सुरु गर्छौँ। भाइ बहिनीहरू, म तपाईहरूलाई अनुच्छेद पढेर सुनाउँछु, तपाईहरूले सुन्नुहुनेछ अनि तपाईहरू म सँगसँगै तपाईहरूले पनि भन्ने अभ्यास गर्नुपर्छ, पढ्ने अभ्यास गर्नुपर्छ। अनि उच्चारण गर्दाखेरि कतै अप्ठ्यारो भयो भने तपाईहरू रेखाङ्कन गर्नुहोस्। अनि शब्दको अर्थ तपाईहरूलाई थाहा भएन भने ती शब्दहरू पनि तपाईहरू रेखाङ्कन गर्नुहोस्। अनि हामी ती शब्दहरूको उच्चारण अभ्यास, अनि त्यसपछि त्यसको शब्दको अर्थबोध, त्यसपछि वाक्य रचना, यसरी हामी अभ्यास गर्दै जान्छौँ। ल, तपाईहरू तयार हुनुहुन्छ नि, होइन त भाइ बहिनीहरू? हो। अब हामी ससोर पठनतर्फ लागौँ। ल, म भाइ बहिनीहरूलाई चौथो अनुच्छेद ससोर पठन गरेर सुनाउँदैछु, सुन्नुहोस् है त। जाति, भाषा र भूगोल पिच्छे फरक फरक मूल्य मान्यता भए जस्तै धार्मिक आस्थाका दृष्टिले पनि नेपालीहरूमा विविधतामा एकता पाइन्छ। पूर्वीय आर्य सभ्यताका अनुयायीहरू हिन्दू धर्ममा विश्वास गर्दछन् र यसलाई अन्य सभ्यताका समुदायले पनि वरण गरेका छन्। त्यस्तै गौतम बुद्धका महान उपदेशलाई आत्मसात गर्दै बौद्ध धर्मावलम्बी पनि धेरै छन्। जैन र सिख सम्प्रदायका मानिसहरू पनि छन्। यहाँ मुस्लिम धर्ममा विश्वास गर्नेहरू पनि धेरै छन्। यहाँ किरात धर्म मान्नेहरू पनि छन्। नेपालमा इसाई धर्म मान्नेहरू पनि छन्। संविधानले नै धर्मनिरपेक्ष राष्ट्रका रूपमा परिभाषित भएको यस मुलुकमा उदाहरणीय धार्मिक सहिष्णुता छ। त्यसै गरेर भाइ बहिनीहरू, यहाँका हिन्दूहरू बुद्धलाई आफ्नै देवता मानी पुज्छन्। बौद्ध दर्शनका अनुयायीहरू बन्छन्। बौद्ध धर्मावलम्बीहरू पनि हिन्दूलाई सम्मान गर्छन्। सिख र जैनको पनि हिन्दू र बौद्धसँगको मेलमिलाप अनुकरणीय छ। यहाँ हिन्दू, बौद्ध, इस्लाम लगायत सबै धर्मको सम्मान हुन्छ। उनीहरू सहिष्णु भई सहकार्य, मेलमिलाप र एकताको सन्देश दिन्छन्। एक अर्काको चाडपर्व मनाउँछन्, त्यसमा सहभागी भई रमाइलो गर्छन्। यस्तो अद्वितीय धार्मिक मेलमिलाप नेपाली संस्कृति हो, नेपाली संस्कृतिको विशेषता हो। विद्यार्थी भाइ बहिनीहरू,
अहिले मैले तपाईहरूलाई पाठको चौथो अनुच्छेद सस्वर पठन गरेर सुनाएँ। तपाईहरूले पक्कै पनि यसको विषयबोध गरिसक्नुभयो। कुन कुन कुराहरू, के कस्ता कुराहरू यी अनुच्छेदमा थिए भन्ने कुरा तपाईहरूले बुझिसक्नुभयो है। अब भाइ बहिनीहरू, अब हामी यस अनुच्छेदमा आधारित भएर थप छलफल गरौँ है। ल हेर्नुहोस् त, यहाँ उच्चारण अभ्यास गरौँ भनिएको छ। म भाइ बहिनीहरूलाई शब्द देखाउँछु, शब्द प्रदर्शन गर्छु, तपाईहरूले त्यसको उच्चारण अभ्यास गर्दै गर्दै जानुपर्छ। ल हेर्नुहोस् त, सर्वप्रथम यो शब्द हो। तपाईहरूले यसलाई उच्चारण गर्न सक्नुहुन्छ? यो शब्दलाई उच्चारण गर्नुहोस् त। हो, ठिक भन्नुभयो है। यसलाई हामी के भन्छौँ? सम्प्रदाय। सम्प्रदाय। ल भाइ बहिनीहरू, म यो शब्दलाई यहाँ राख्छु है त, यहाँ टाँसेर राख्छु। यहाँ हेर्नुहोस् त, सम्प्रदाय। ल पहिलो शब्द है। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त यहाँ। ल ल भन्नुहोस् त, के छ? हो, ठ्याक्कै मिलाउनु भयो। यहाँ छ परिभाषित। परिभाषित। ल फेरि उच्चारण गर्नुहोस् त, परिभाषित। हो, ठिक भन्नुभयो है। ल यसलाई पनि अब यहाँ हामी राखौँ। ल हेर्नुहोस् त, परिभाषित। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त। ल उच्चारण गर्नुहोस् त। हो, धर्मावलम्बी। फेरि भन्नुहोस् त, धर्मावलम्बी। हो भाइ बहिनीहरू, अब यसलाई पनि हामी यहाँ राखौँ। ल हेर्नुहोस् त, अर्को शब्द। ल धर्मावलम्बी। त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द पनि हेरौँ। ल हेर्नुहोस् त, यो शब्द हो उदाहरणीय। उदाहरणीय। फेरि भन्नुहोस् त। हो, उदाहरणीय। ल यसलाई पनि हामी एकपटक यहाँ राखौँ। ल भाइ बहिनीहरू, त्यसै गरेर अर्को शब्द पनि हेरौँ है। ल यहाँ हेर्नुहोस् त, शब्द। ल उच्चारण गर्नुहोस् त, अद्वितीय। फेरि भन्नुहोस् त, अद्वितीय। ल यसलाई पनि हामी अब यहाँ राखौँ। ल भाइ बहिनीहरू, त्यसै गरेर भाइ बहिनीहरू अर्को शब्द छ हामीले उच्चारण गर्ने। ल हेर्नुहोस् त। हो, पक्कै पनि तपाईहरूले उच्चारण गरिसक्नुभयो। हेर्नुहोस् त, आत्मसात। आत्मसात। धेरै राम्रो है। ल यसलाई पनि हामी यहाँ राखौँ। ल हेर्नुहोस् त। त्यसै गरेर भाइ बहिनीहरू अब हामी अर्को शब्दतर्फ लागौँ। ल हेर्नुहोस् त, यो शब्द हो पूर्वीय। पूर्वीय। हो भाइ बहिनीहरू, अब यसलाई पनि हामी अब यहाँ राखौँ। ल यसलाई पनि हामीले उच्चारण गरिसक्यौँ। त्यसै गरेर अर्को शब्द छ, हेर्नुहोस् त। शब्द भन्नुहोस् त भाइ बहिनीहरू, भूगोलपिच्छे। फेरि भन्नुहोस् त, भूगोलपिच्छे। हो, यसरी उच्चारण गर्नुपर्छ। ल यसलाई पनि हामीले यहाँ राख्यौँ। ल हेर्नुहोस् त। ल अब भाइ बहिनीहरू यहाँ भएको शब्द तपाईहरूले उच्चारण एकपटक गर्नुहोस् त। ल धर्मावलम्बी। अर्को परिभाषित। अर्को सम्प्रदाय। अर्को उदाहरणीय। अर्को अद्वितीय। अनि अर्को हेर्नुहोस् त, आत्मसात। अर्को हेर्नुहोस् त, पूर्वीय। अर्को हेर्नुहोस् त, भूगोलपिच्छे। भूगोलपिच्छे। हो भाइ बहिनीहरू, हामीले यसरी शब्दोच्चारण गर्नुपर्छ। तपाईहरूले पक्कै पनि गरिसक्नुभयो है। अब हामी श्रुति लेखनतर्फ लागौँ। विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूलाई अब केही शब्दहरू भन्छु, तपाईँहरू लेख्दै लेख्दै जानुहोस् है त। ल लेख्नुहोस् त भाइ बहिनीहरू।
ल पहिलो शब्द लेख्नुहोस् तपाईहरू बसोबास। बसोबास लेखिसक्नुभयो? सबैजनाले लेखिसक्नुभयो? हो। ल अब दोस्रो लेख्नुहोस् है त। दोस्रो सहिष्णुता। सहिष्णुता लेखिसक्नुभयो? हो। अब त्यसै गरेर भाइ बहिनीहरू तपाईहरूले तेस्रो शब्द लेख्नुहोस् है त। दृष्टि। दृष्टि लेखिसक्नुभयो? हो। त्यसै गरेर अर्को शब्द लेख्नुहोस् त भाइ बहिनीहरू विश्वास। विश्वास लेखिसक्नुभयो? हो। अब पाँचौँ शब्द लेख्नुहोस् है भूगोल। भूगोल लेखिसक्नुभयो? ल तपाईहरूले लेख्नुभएको अब मिल्यो कि मिलेन, शुद्ध छ कि छैन हेरौँ है एकपटक। म भाइ बहिनीहरूलाई यहाँ लेखेर देखाउँछु शब्दहरू, तपाईँहरू त्यहाँ मिलाउँदै जानुहोला। अनि मिलेको छ भने तपाईँहरूले ठिक चिन्ह दिनुहोला, अनि मिलेको छैन भने सच्याउनु होला है त। ल पहिलो शब्द हामीले के भन्यौँ? बसोबास। ल भाइ बहिनीहरू यता हेर्नुहोस् त। बसोबास। ल हेर्नुहोस् दुईटैमा ब लेख्नुपर्छ। मिलेको छ? हो। ल त्यसै गरी अर्को शब्द भाइ बहिनीहरू सहिष्णुता है। ल सहिष्णुता। सहिष्णुता है। ल हेर्नुहोस् त मिल्यो कि मिलेन? हो। त्यसै गरी अर्को शब्द भाइ बहिनीहरू दृष्टि है। ल हेर्नुहोस् त दृष्टि। दृष्टि हो। त्यसै गरी अर्को शब्द हो विश्वास। मैले माथि लेखेँ है, हेर्नुहोस् त विश्वास। ल हेर्नुहोस् विश्वास हामी भन्दाखेरि चाहिँ ब भन्छौँ है, तर लेख्दा चाहिँ ओ है भाइ बहिनीहरू विश्वास। ल त्यसै गरी अर्को शब्द हो भूगोल। ल यहाँ मैले तल लेखेँ है भाइ बहिनीहरू भूगोल। ल हेर्नुहोस् त मिल्यो कि मिलेन? हो भाइ बहिनीहरू पक्कै पनि तपाईँहरूले सच्याइसक्नुभयो है। ल विद्यार्थी भाइ बहिनीहरू हामी अब अगाडि बढौँ है छलफल गर्दै गर्दै। ल अब शब्दार्थतर्फ लागौँ। हामीले अहिले शब्द उच्चारण त्यसपछि हामीले श्रुति लेखन गऱ्यौँ। अब हामी शब्दार्थ छलफल गरौँ। हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ। ल शब्द र अर्थ जोडा मिलाउनुहोस् भनिएको छ। यता शब्द अनि यता अर्थ छ। ल हेर्नुहोस् त जैन, सिख, निरपेक्ष, इस्लाम, सहिष्णु, सहकार्य अनि अद्वितीय, अनि यता छ एकसाथ मिलेर काम गर्ने प्रक्रिया। अर्को छ मुहम्मदले प्रचलनमा ल्याएको मुसलमानी धर्म। अर्को छ सापेक्ष। अर्को छ महावीरले चलाएको अहिंसात्मक धर्म। अर्को छ गुरु नानकले चलाएको एक धर्म। अर्को छ हेर्नुहोस् त कुनै एउटा धर्मलाई मात्र मान्यता नदिने। अर्को छ सहनशील। अर्को छ जोडा नभएको अप्रतिम। अप्रतिम। ल हेर्नुहोस् है। ल अब मिलाउनुहोस् त। ल जैन यसको महावीरले चलाएको अहिंसात्मक धर्म। ल त्यसै गरेर सिख गुरु नानकले चलाएको एक धर्म। त्यसै गरेर भाइ बहिनीहरू अर्को छ निरपेक्ष, कुनै एउटा धर्मलाई मात्र मान्यता नदिने। अहिले नेपाल निरपेक्ष मुलुकको रूपमा धार्मिक रूपमा चाहिँ नेपाल चाहिँ निरपेक्ष छ। त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त इस्लाम, मुहम्मदले प्रचलनमा ल्याएको मुसलमानी धर्म। ल ठिक छ है। ल त्यसै गरेर हेर्नुहोस् त अर्को सहिष्णु, सहनशील है। त्यसै गरेर अर्को छ सहकार्य। यो त भाइ बहिनीहरूलाई थाहा छ हो, एकसाथ मिलेर काम गर्ने प्रक्रिया। त्यसै गरेर अर्को हेर्नुहोस् त भाइ बहिनीहरू अद्वितीय। ल यसको अर्थ जोडा नभएको अप्रतिम। ल ठिक छ है भाइ बहिनीहरू। ल अब हामी थप छलफल अगाडि बढाउँ।
ल वाक्यमा प्रयोगको पालो आयो। अहिले हामी अनुच्छेद 4 भित्र रहेर उच्चारणको अभ्यास अनि त्यसपछि श्रुति लेखन, त्यसपछि शब्दको अर्थ अनि वाक्यमा प्रयोग हामी यसरी छलफल गर्दैछौँ अहिले। अब हेरौँ है त भाइ बहिनीहरू। ल यहाँ वाक्यमा प्रयोग भनेर यहाँ शब्द छ। ल संविधान भन्ने शब्द छ, सहकार्य भन्ने शब्द छ, धर्मावलम्बी भन्ने शब्द छ। ल तपाईहरु यसलाई वाक्यमा प्रयोग गर्नुस् है। वाक्यमा प्रयोग भनेको वाक्य बनाउने, वाक्य रचना गर्ने। अनि वाक्य रचना गर्दाखेरि कर्ता र क्रियाको संगति मिल्नुपर्छ। कर्ताको लिङ्ग, वचन, पुरुष, आदर अनुसार क्रियाको पनि लिङ्ग, वचन, पुरुष, आदर मिल्नुपर्छ है भाइ बहिनीहरू। अनि त्यसपछि हामीले बनाएको वाक्यले अर्थ पनि दिनुपर्छ। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको हुन्छ। ल बनाउनु भयो, तपाईहरुले कोसिस गर्नुभयो है। ल हेर्नुस् त संविधान। अब संविधानको मैले पनि भाइ बहिनीहरूलाई एउटा नमुना वाक्य अथवा चाहिँ भाइ बहिनीहरूलाई सजिलो होस् भनेर मैले बनाएर ल्याएको छु। तपाईहरुले पनि त्यसरी नै बनाउन सक्नुहुन्छ। ल हेर्नुस् त संविधान। नेपालको संविधान 2072 ले समानताको हक दिएको छ है। समानताको हक भाइ बहिनीहरू बुझ्नुहुन्छ नि है। तपाईहरु त 6 कक्षामा पढ्ने है हो। समानताको हक हेर्नुस् त, समानताको हक हो, बराबरी है हो। त्यसै गरेर हेर्नुस् त सहकार्य। सहकार्य थाहा छ हो, मिलेर काम गर्ने। ल सहकार्य गर्ने, भाइ बहिनीहरू पनि सहकार्य गर्नुहुन्छ। ल हेर्नुस् त नेपालीहरू बीचको सहकार्यले नै देश समृद्ध बन्न सक्छ। हामीले सहकार्य गरेनौँ भने विकास, उन्नति, समृद्धि सपना मात्र हुन्छ भाइ बहिनीहरू है। सहकार्य गर्नुपर्छ सबैजना मिलेर। त्यसै गरेर अर्को छ धर्मावलम्बी। हेर्नुस् त धर्मावलम्बी। नेपालमा विभिन्न धर्मावलम्बीहरू बसोबास गर्छन्। ल यसरी नै भाइ बहिनीहरूले वाक्य रचना गर्नुपर्छ। तपाईहरु गर्नुहुन्छ नि है हो। अनि भाइ बहिनीहरू तपाईहरुले अनुच्छेद पढ्दाखेरि कुनै शब्दको अर्थ थाहा भएन भने त्यहाँ प्रयोग कसरी भएको छ, त्यहाँ प्रयोग भएको शब्दले कस्तो अर्थ दिन्छ त्यसलाई ख्याल गर्नुभयो भने तपाईहरुलाई शब्दको अर्थ पनि थाहा हुन्छ। अनि त्यसमा पनि तपाईहरुलाई चाहिँ अझ गाह्रो भयो अथवा चाहिँ त्यसको अर्थ चाहिँ तपाईहरुलाई बोध हुनै सकेन, तपाईहरुले बुझ्नै सक्नु भएन भने शब्दकोशको पनि प्रयोग गर्न सक्नुहुनेछ। शब्दकोशमा त शब्द भेट्टाइन्छ अनि त्यसको अर्थ पनि भेट्टाइन्छ है। तपाईहरु यसरी पनि शब्दको अर्थ खोज्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू अब हामी छलफल अगाडि बढाउँ। फेरि हामी ससर पठनतर्फ लागौँ। आज हामी चौथो, पाँचौं र छैटौं अनुच्छेद छलफल गर्दैछौँ। हामीले चौथो अनुच्छेद छलफल गऱ्यौँ। अब हामी पाँचौं र छैटौं तर्फ लागौँ। ससर पठन है। ल हेर्नुहोस् है त, तपाईहरु पनि म सँगसँगै पढ्नुहोस् र अघि मैले भने जस्तै रेखाङ्कन गर्ने कुरा सम्झिरहनुहोस् है। सम्झिनु भएको छ नि? ल धेरै राम्रो। ल हेर्नुहोस् त अब पाँचौं अनुच्छेद। नेपाली संस्कृति नेपालभित्र मात्र होइन, संसारको जुन कुनासम्म नेपालीहरू पुगेका छन् त्यहाँसम्म फैलिएको छ। नेपाल बाहिर भारतको दार्जिलिङ, सिक्किम, कालिम्पोङ र पश्चिम बङ्गालको उत्तरी क्षेत्र त नेपाली संस्कृतिको भण्डार नै हो। त्यसदेखि पूर्व आसाम, मेघालय, मणिपुर लगायतका भारतीय राज्यहरूमा पनि त्यहाँको परिवेश सुहाउँदो नेपाली संस्कृति जीवित छ। भारतका अरू राज्यहरूमा पनि नेपाली मूलका धेरै मानिसहरूको बसोबास छ। आजीविकाको सिलसिलामा नेपालीहरू ती ठाउँहरूमा पुगेपछि उनीहरूको साथमै नेपाली संस्कृति पनि गएको छ। हेर्नुहोस् त हामीसँग हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज हामी जता गयौँ त्यतै जान्छ है। हामी गाउँबाट सहर आए, हामी सँगसँगै सहर आउँछ। सहरबाट हामी विदेश गए, हामी सँगसँगै फेरि विदेश जान्छ है। ल त्यसै गरेर ससर पठन अगाडि बढाउँ है त भाइ बहिनीहरू। पाँचौं अनुच्छेदकै भारत बाहेक म्यानमार, हङकङ, बेलायत,
अमेरिका, अस्ट्रेलिया आदि देशमा पनि नेपाली संस्कृति फैलदो छ। साउदी अरेबिया, कतार, दुबई, मलेसिया, दक्षिण कोरिया, जापान, सिङ्गापुर, ब्रुनाई, इजरायल, पोल्यान्ड आदि देशहरूमा पनि नेपाली संस्कृतिको विस्तार भइरहेको छ। यसरी नेपाल बाहिर नेपाली संस्कृति फैलने महत्त्वपूर्ण आधार नेपाली भाषा र नेपालभित्र बोलिने अन्य भाषाहरू बनेका छन्। यसका साथै नेपालीसँगै नेपालीले मनाउने चाडपर्व, वेशभूषा, खानपान र नेपाली संस्कार जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ नेपाली संस्कृति फैलिरहेको छ। भाइ बहिनीहरू, मैले अघि भने नि, हामी जहाँ जहाँ पुग्छौँ हाम्रा संस्कृतिहरू, हाम्रा भाषा, हाम्रा रहनसहन, हाम्रा सामूहिक जीवनशैली त्यहाँ नै पुगेका हुन्छन्। हो भाइ बहिनीहरू, पक्कै तपाईँहरूले बुझिसक्नु भएको छ। अब हामी फेरि 6औं अनुच्छेद पनि सशर पठन गरौँ है, अनि एकैपटक 5औं अनुच्छेद अनि 6औं अनुच्छेद हामी छलफल गरौँला, हुँदैन? हो, ल हेर्नुहोस् त अब 6औं अनुच्छेद। नेपालीले पाहुनालाई देवता मान्ने प्रचलन छ। आफूले रुखो सुखो खाए पनि अतिथिलाई मिठो मसिनो खुवाउने नेपाली चलन छ। जननी र जन्मभूमिलाई स्वर्गभन्दा पनि महान ठान्ने परम्परा छ। सामाजिक हितका लागि पाटी पौवा, बाटोघाटो र पुल पुलेसा बनाउने चलन छ। नेपालीको दान गर्ने बानी प्रशंसनीय छ। समुदायमा जिउँदो छँदा जन्ती र मर्दा मलामी जाने प्रचलन छ। मारुनी, बालन र सोरठीका भाकामा टुङ्ना, डम्फु, च्याब्रुङ, मादल र मुरलीको कलात्मक संयोजन छ। यस्तो विविधतामय चालचलन नै नेपाली संस्कृति हो। भाइ बहिनीहरू, नेपाली संस्कृति के रहेछ त? पक्कै तपाईँहरूले बुझिसक्नुभयो। नेपालभित्र बोलिने सबै भाषा, नेपालभित्र मनाइने सबै चाडपर्वहरू, अनि नेपालभित्र मान्ने सबै धर्म, यी सबैको समग्र रूप नै के रहेछ? नेपाली संस्कृति। अनि भाइ बहिनीहरूलाई थाहा छ नेपाली संस्कृति भनेको पाहुनालाई देवता मान्ने, होइन? हो, त्यसै गरेर नेपाली संस्कृति भनेको आफू जन्मिएको ठाउँ र आफूलाई जन्म दिने आमालाई समान मान्ने। तपाईँहरूले सुन्नुभएको छ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, सुन्नुभएको छ? हो, हामीले जननी र जन्मभूमिलाई स्वर्गभन्दा पनि महान ठान्ने परम्परा छ। त्यसै गरेर भाइ बहिनीहरू, जिउँदाको जन्ती मर्दाको मलामी, यस्तो पनि चलन छ। जिउँदाको जन्ती मर्दाको मलामी। ल हेर्नुहोस् त, यहाँ के भनिएको छ? यहाँ समुदायमा जिउँदो छँदा जन्ती र मर्दा मलामी जाने चलन छ। हो, अनि अर्को पनि हाम्रो नेपाली संस्कृति छ है भाइ बहिनीहरू। अर्को के संस्कृति छ भने श्रम गर्ने संस्कृति छ है नेपाली संस्कृति। अनि अर्को पनि संस्कृति छ, त्यो भनेको के हो थाहा छ? प्रकृतिलाई पूजा गर्ने संस्कृति छ। हामी त पानीलाई पनि पूजा गर्छौँ, सूर्यलाई पनि पूजा गर्छौँ, बोट बिरुवालाई पनि पूजा गर्छौँ, तुलसीको बोटलाई पनि पूजा गर्छौँ। हेर्नुहोस् त, हो, प्रकृतिलाई पूजा गर्ने पनि नेपाली संस्कृति हो। त्यसै गरेर श्रमलाई सम्मान गर्ने, पूजा गर्ने पनि नेपाली संस्कृति हो। ल भाइ बहिनीहरू, हामीले अहिले अनुच्छेद 5 र अनुच्छेद 6 सशोर पठन गरौँ। अब हामी उच्चारण अभ्यास गरौँ। ल हेर्नुहोस् त यहाँ भाइ बहिनीहरू, अब हामी एक एकवटा शब्द उच्चारण अभ्यास गर्दै जाउँ है त। ल पहिलो शब्द छ कालिम्पोङ, कालिम्पोङ। अर्को शब्द हेर्नुहोस् त आजीविका, आजीविका। अर्को शब्द वेशभूषा, वेशभूषा। ल त्यसै गरेर अर्को छ प्रशंसनीय, प्रशंसनीय। अर्को छ हेर्नुहोस् त ब्रुनाई, ब्रुनाई। अर्को हेर्नुहोस् त टुङ्ना, टुङ्ना। ल अर्को छ संयोजन, हेर्नुहोस् त। अर्को छ पाटी पौवा, पाटी पौवा।
हो। अब भाइ बहिनीहरू हामीले शब्दोच्चारण गरिसक्यौँ। अब हामी फेरि श्रुति लेखनतर्फ लागौँ। म भाइ बहिनीहरूलाई शब्द भन्दै जान्छु, तपाईँहरू फेरि अघिको जस्तै लेख्दै जानुहोस् है। हामी जम्मा 5 वटा शब्द श्रुति लेखन गर्छौँ। ल तपाईँहरू तयार हुनुहुन्छ? ल सुरु गरौँ है। ल 1 मा लेख्नुहोस् त सबैजनाले। अतिथि लेख्नुभयो? अतिथि लेखिसक्नुभयो है। ल अर्को लेख्नु त संयोजन। संयोजन लेख्नुभयो? ल अर्को 3 नम्बरमा है, 3 मा लेख्नुहोस् है त। तेस्रोमा जीवित। जीवित अर्को लेख्नुहोस् त भाइ बहिनीहरू। त्यसै गरेर 4 मा विविधता लेखिसक्नुभयो? विविधता। ल त्यसै गरेर अर्को लेख्नुहोस् त भण्डार। भण्डार। ल लेखिसक्नुभयो? ल अब तपाईँहरूले लेख्नुभएका शब्दहरू मिलेको छ कि छैन एकपटक हेरौँ, अनि मिलेको छैन भने तपाईँहरूले त्यसलाई सच्याउनु होला है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, पहिलो शब्द छ अतिथि। त्यसै गरेर दोस्रो शब्द हेर्नुहोस् त भाइ बहिनीहरू, दोस्रो के छ? हो संयोजन। अनि तेस्रो शब्द हो लेख्नुहोस् त जीवित। अनि चौथो शब्द भाइ बहिनीहरू हो विविधता। अनि पाँचौँ शब्द भाइ बहिनीहरू, पाँचौँ हो भण्डार। ल यसरी हामीले शब्दलाई लेख्नुपर्छ, शब्द शुद्ध लेख्नुपर्छ। ल अनि शुद्ध छैनन् भने तपाईँहरूले लेखेका शब्दहरू तपाईँहरूले सच्याउनुपर्छ है। सच्याइसक्नुभयो? ल भाइ बहिनीहरू, अब हामी थप छलफलतर्फ अगाडि बढौँ। ल हेर्नुहोस् त शब्दार्थतर्फ है। ल यहाँ फेरि तलका शब्द र अर्थ बीच जोडा मिलाउनुहोस् भनिएको छ। भाइ बहिनीहरू, तपाईँहरूको पाठ्य पुस्तकको शब्द भण्डारको अभ्यासमा प्रश्नहरू पनि दिएको छ। तपाईँहरूले त्यो पाठ्य पुस्तक हेरेर पनि गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त विविधता। ल यहाँ खोज्नुहोस् त विविधता हो अनेकता। अर्को हेर्नुहोस् त रुखो सुखो खोज्नुहोस् त चिप्लो चाप्लो र रसिलो पोसिलो नभएको। अर्को छ समानता, समान हुने स्थिति। अर्को छ संस्कृति, हेर्नुहोस् त संस्कार। अर्को छ राज्य, मुलुक। अर्को छ परम्परा। ल हेर्नुहोस् त चलिआएको स्थिति हो भाइ बहिनीहरू। अब हामी उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुपर्छ है भाइ बहिनीहरू। तपाईँहरूले उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुपर्छ। लेख्न सकिन्छ? ल लेख्दै जानुहोस् त भाइ बहिनीहरू उस्तै अर्थ दिने शब्दहरू। यहाँ भाइ बहिनीहरू उस्तै अर्थ दिने शब्दहरू दिएको छ। हेर्नुहोस् त तपाईँहरूको शब्द भण्डार खण्डभित्र दिएको छ प्रश्न 2 मा है। ल लेख्नुहोस् त उल्टे। पहिलो छ चालचलन। लेख्न सक्नुहुन्छ? चालचलन के हो? नभए म तपाईँहरूलाई भन्छु है, सुनाउँछु, तपाईँहरू लेख्दै जानुहोस् त। ल चालचलन लेखिसक्नुभयो? चालचलन भाइ बहिनीहरू लेखिसक्नुभयो? ल अर्को शब्द छ अप्रतिम। अप्रतिम है, तपाईँहरूको पाठ्य पुस्तकमा पनि छ। त्यसै गरी अर्को छ पाहुना। अर्को शब्द छ सम्पदा। अर्को शब्द छ सहिष्णुता। अर्को शब्द छ चाड। अब हामी यसको शब्द अर्थ पनि हेरौँ है त। चालचलन भन्ने शब्द छ चाल चलन। ल अब यसको अर्थ आउने शब्द पाठमा प्रयोग भएको के छ त? आचार विचार। आचार विचार। ल हेर्नुहोस् त आचार विचार। त्यसै गरेर अर्को शब्द छ भाइ बहिनीहरू अप्रतिम। अप्रतिम पनि तपाईँहरूले पाठबाट खोजेर लेख्नुहोस् त। अप्रतिम यसको हो पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भयो है त। अद्वितीय। त्यसै अर्को शब्द हेर्नुहोस् त भाइ बहिनीहरू पाहुना। यो त तपाईँहरूलाई थाहा छ पाहुना के हुन्छ यसको? अतिथि। ल हेर्नुहोस्
त्यसै गरी अर्को शब्द छ भाइ बहिनीहरू सम्पदा है, सम्पदा। यसको सम्पत्ति, ल हेर्नु सम्पत्ति, यो त हो है, सम्पत्ति। ल त्यसै गरेर भाइ बहिनीहरू अर्को छ सहिष्णुता, सहिष्णुता। ल यसको पनि भाइ बहिनीहरूले पाठ्य पुस्तकमा के प्रयोग भएको छ, मेलमिलाप हो, मेलमिलाप। ल हेर्नुहोस् अर्को शब्द छ चाड, चाड है, चाड पाठ्य पुस्तकमा पर्व प्रयोग भएको छ। ल हेर्नुहोस् त यसरी भाइ बहिनीहरूले शब्दको अर्थ लेख्न सक्नुहुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू अब हामी वाक्यमा प्रयोग सम्बन्धी छलफल हेरौँ है त। जन्मभूमि, प्रचलन, पाटीपौवा हो, तपाईँहरूले पक्कै पनि बनाउन सक्नुहुन्छ। एकपटक हेरौँ त, मैले यहाँ हेर्नुहोस् नेपाल हाम्रो जन्मभूमि हो भनेर लेखेको छु, तपाईँहरूले यसरी नै बनाउन सक्नुहुनेछ। अर्को हेर्नुहोस् त प्रचलन, गाउँमा सरसहयोग गर्ने प्रचलन छ। त्यसै गरी अर्को हेर्नुहोस् त पाटीपौवा, अनि घाँसीले इनार र पाटीपौवा बनाएका थिए। यो चाहिँ भानुभक्त र घाँसीको कुरा। यसरी नै भाइ बहिनीहरूले तपाईँहरूले मौलिक वाक्य बनाउन सक्नुहुनेछ। ल भाइ बहिनीहरू अब हामी निबन्धका मुख्य विषयवस्तु टिपोटतर्फ लागौँ। ल हेर्नुहोस् त निबन्धका मुख्य विषयवस्तु जाति, भाषा र धार्मिक आस्थाका दृष्टिले पनि नेपालीहरूमा विविधतामा एकता पाइन्छ। अर्को हेर्नुहोस् त पूर्वीय आर्य सभ्यताका अनुयायीहरू हिन्दू धर्ममा विश्वास गर्दछन्। गौतम बुद्धका महान उपदेशलाई आत्मसात गर्ने बौद्ध धर्मावलम्बी पनि धेरै छन्। त्यसै गरी अर्को जैन, सिख, मुस्लिम, किरात, इसाई धर्म मान्नेहरू पनि छन्। त्यसै गरेर सबै धर्मावलम्बीहरूले सहिष्णु भई सहकार्य, मेलमिलाप र एकताको सन्देश दिन्छन्। त्यसै गरेर भाइ बहिनीहरू धार्मिक मेलमिलाप नेपाली संस्कृति हो, नेपाली संस्कृतिको विशेषता हो। त्यसै गरेर नेपाल बाहिर भारतको दार्जिलिङ, सिक्किम, कालिम्पोङ र पश्चिम बङ्गालको धेरै क्षेत्रहरू है, धेरै क्षेत्रहरू चाहिँ खास गरी उत्तरी क्षेत्र चाहिँ नेपाली संस्कृतिको भण्डार नै हो। त्यसै गरेर भारत बाहेक म्यानमार, हङकङ, बेलायत, अमेरिका, अस्ट्रेलिया आदि देशमा पनि नेपाली संस्कृति फैलिएको छ। अनि नेपालीसँगै नेपालीले मनाउने चाडपर्व, वेशभूषा, खानपान र नेपाली संस्कार जहाँ जहाँ पुग्छन् त्यहाँ नेपाली संस्कृति फैलिरहेको छ। त्यसै गरी भाइ बहिनीहरू नेपालीले पाहुनालाई देवता मान्ने प्रचलन छ। जननी र जन्मभूमिलाई स्वर्गभन्दा पनि महान ठान्ने परम्परा छ। त्यसै गरेर सामाजिक हितका लागि पाटीपौवा, बाटोघाटो र पुलपुलेसा बनाउने चलन छ। अनि समुदायमा जिउँदो छँदा जन्ती र मर्दा मलामी जाने प्रचलन छ। हामीले यी विषयवस्तु अहिले छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू अब हामी पाठका आधारमा छोटो उत्तर लेखनतर्फ लागौँ। ल हेर्नुहोस् त संस्कृति भनेको के हो भनिएको छ, थाहा छ है तपाईँहरूलाई। संस्कृति भनेको आचार विचार, चालचलन, कला, साहित्य, भाषा, धर्म, दर्शन, वेशभूषा, चाडपर्व यी सबै कुरा चाहिँ संस्कृति हुन्। सक्नुहुन्छ है। त्यसै गरी अर्को हेर्नुहोस् त नेपाली संस्कृतिका विशेषता के हुन्, सकिन्छ हो। अब हेर्नुहोस् त पाहुनालाई देवता मान्ने, पाटीपौवा बनाउने, भाषिक र धार्मिक विविधताका माझमा पनि एउटै हुने भाव व्यक्त गर्ने प्रचलन नै नेपाली संस्कृतिका विशेषता हुन्। भाइ बहिनीहरूले यसरी नै पाठ्यपुस्तकमा भएका अरू प्रश्नहरू, अन्य प्रश्नहरूको पनि उत्तर लेख्नुपर्छ। लेख्नुहुन्छ नि होइन त? ल भाइ बहिनीहरू आज हामीले सस्वर पठन, शब्दार्थ, वाक्य रचना अनि मुख्य बुधा, त्यसपछि गएर छोटो प्रश्नोत्तर छलफल गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।